नमस्ते। हामीले अस्ट्रिज नमस्ते कुकिङमा प्रत्येक शुक्रबार एउटा मोमोको भिडियो हाल्ने गरेका छौं। त्यो मध्ये आज हामीले चिल्ली मोमो यानी कि सी मोमोको भिडियो लिएर आएका छौं। हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला है। हामी अर्को हप्ता कुन मोमोको भिडियो हाल्ने छौं गेस गर्नु होला है त। हामीले त्यसको आन्सर यो भिडियोको अन्तिममा दिएका छौं। सी मोमो बनाउनको लागि मैले स्टिम गरेको चिकन मोमो लिएको छु। हजुरले आफ्नो फेभरेट मोमो लिन सक्नुहुन्छ। अब हामी यसलाई फ्राई गर्छौं। फ्राई गर्यो भने यो क्रन्ची हुन्छ, नभए अलिकति सफ्ट हुन्छ। त्यही भएर यसलाई फ्राई गर्दै छौं। 5 मिनेट जस्तो मिडियम हिटमा फ्राई गरेपछि यतिको रातो भएको छ। अब म यसलाई एउटा भाँडोमा झिकिदिन्छु। अब सी मोमोको लागि एउटा प्यान तताउँ र त्यसमा 2 चम्चा जस्तो तेल राखिदिउँ। तेल तातिसकेपछि मैले त्यसमा 3टा मसिनो बनाएर काटेको लसुन राखिदिएको छु। लसुन फ्राई भइसकेपछि मैले यसमा लाम्चो बनाएर काटेको हरियो खोर्सानी राखिदिएँ। अब यसमा बाँकीको भेजिटेबल्स राखिदिउँ। त्यसमा मैले यस्तो डल्लो बनाएर काटेको क्याप्सिकम राखिदिएको छु। त्यस्तै गरी डल्लो बनाएर काटेको एउटा प्याज पनि राखिदिएँ। अब यसलाई चलाइदिउँ र त्यसपछि यसमा डल्लो बनाएर काटेको गोलबेडा राखिदिउँ। त्यस्तै गरी काटेको एउटा हरियो प्याज पनि राखिदिएँ। अब यो सबै भेजिटेबल्सहरूलाई चलाइदिउँ। हामीले भेजिटेबल्सलाई धेरै पकाउनु हुँदैन, त्यही भएर यसमा मसला पनि राखिदिउँ। सबैभन्दा पहिला मैले नुन राखिदिएँ, थोरै रेड चिली फ्लेक्स। अब यसमा अजिनोमोटो राखिदिन्छु। यो अप्सनल हो, हजुरलाई मन पर्दैन भने नराख्नु होला। पिरोको लागि थोरै मरिचको धुलो पनि राखिदिएँ। अब यो सबैलाई राम्रोसँग चलाइदिउँ। त्यसपछि ससहरुमा मैले राखिदिएँ 1/4 कप केचप। यसले गुलियोको स्वाद दिन्छ। त्यस्तै 1 चम्चा सोया सस पनि राखिदिएँ र पिरोको लागि मैले 2 चम्चा चिल्ली सस राखेको छु। हजुरलाई कतिको पिरो मन पर्छ त्यही अनुसार राख्नु होला। यतिको सस राखिसकेपछि मैले अब अमिलोको लागि थोरै कागतीको रस राखिदिन्छु। अब यसमा आधा चम्चा जस्तो तिलको तेल राखिदिएँ। यसले एकदमै मिठो टेस्ट दिन्छ। त्यसपछि यसमा अघि हामीले फ्राई गरेर राखेको मोमो राखिदिउँ। मोमोलाई हामीले भेजिस र ससहरुसँग मिसाइदिनु पर्छ। मोमो क्रन्ची नै होस् भनेर हामीले यसलाई 1-2 मिनेट जस्तो मात्रै चलाउनु पर्छ। धेरै पाक्यो भने सफ्ट हुन्छ। अन्तिममा मैले माथिबाट काटेको धनिया पत्ता राखिदिएँ र त्यसलाई पनि मिसाइदिएँ। यसरी हाम्रो चिल्ली मोमोको रेसिपी रेडी भएको छ। हजुरहरू पनि यस्तै रेसिपी घरमा बनाउनु होला र हजुरहरूको चिल्ली मोमो कस्तो बन्यो हामीलाई कमेन्ट सेक्सनमा लेख्नु होला। हामी सबै कमेन्टको रिप्लाई गर्ने छौं। यो अन्य मोमो र अचारको रेसिपी डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यो पनि हेर्नु होला। मैले हजुरहरूलाई भिडियोको फर्स्टमा अर्को हप्ताको मोमोको रेसिपी सोधेको थिएँ। अर्को हप्ता हामी साँधेको मोमोको रेसिपी राख्ने छौं। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि भेटौँला है।